नमस्कार मेरो नाम चाहिँ फुर्बलम शेर्पा म थामडाँडा प्रगतिशील तथा पशु पक्षी फर्मको प्रोभाइडर मैले यसपालि चक्रवाणी कार्यक्रममा 100 रुपियाँमा आलु रोपेँ रस्टिङ हाउस नभएको भए हामीले बारीमै खन्दै बेच्नुपर्ने अवस्था हुन्थ्यो सर. अब रस्टिङ हाउसमा लगेर राखेर अब सुकाएर आफूलाई आनन्दै भयो. अब जतिखेर आफूलाई भाउ राम्रो आउँछ त्यतिखेर बेच्नु सकेँ सर. योभन्दा अगाडि त अब धेरै फाइदा थिएन सर. अब वर्षमा मैले 1.5-2 लाख बेच्थेँ सर. पोहोरको साल चाहिँ मैले 4.5-5 लाखको आलु बेचेँ सर पोहोर चाहिँ. अब अहिले अब लगभग बेच्छ होला 8-9-10 लाख जति सर लगभग. अब कोही बेला बजार मूल्य अब राम्रै पाउँछ सर. रुममा चाहिँ फाइदै हुन्छ सर. मैले अहिलेसम्म यो आलु जुन फर्ममा सर अब क्रेट 50 वटा पायो. आलु 1100 वटा आलु भण्डारण गर्नु उस गर्नुलाई बुवा पायो सर. जुन चाहिँ यस ठाउँमा आइसकेपछि हामी लगायत हाम्रा यहाँका लोकल किसानहरूले एकदमै धेरै फाइदाहरू दिइरहनु भएको छ. त्योमध्ये अब हामीलाई जोनले गर्नुभएको सहयोग भनेको चाहिँ एउटा स्क्रिन हाउस भइहाल्यो. अनि त्यसपछि सँगसँगै उहाँहरूले हामीलाई ल्याबको लागि पनि सहयोग गर्छ. त्यो सँगसँगै अरू यन्त्रीकरणमा हामीलाई जोनले विभिन्न यन्त्रहरू जस्तै मिनी टिलर अरू यी कुराहरूले गर्दा पनि यी कुराहरू वितरणले गर्दा पनि हामीलाई धेरै सहज भएको छ. हामी मात्रै नभएर यहाँ वरिपरिका हाम्रा गाउँले दाजुभाइ जुन अरू किसानहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै नै सहयोग पुगेको छ. यो सँगसँगै अरू हामीलाई जुनले सहयोग गर्नुभएको चक्लाबन्दी कार्यक्रममा पनि हामीलाई उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ. त्यसले गर्दा पनि धेरै हामीले सोचेभन्दा राम्रो भइरहेछ. र हामीलाई त नगरेर अरू वरिपरिका साथीभाइ किसानहरूसँग बुझ्दाखेरि पनि जोन आइकन चाहिँ जुन एउटा एक्टिभ तरिकाले चाहिँ उहाँहरू जसरी इनिसिएट भएर अगाडि बढ्नु भएको छ जोनको लागि चाहिँ हामी लगायत जोनको तर्फबाट जोनलाई चाहिँ हामी लगायत हाम्रै गाउँलेहरू वरिपरिकाहरू एकदम विशेष धन्यवाद दिनुपर्ने भएको छ. किनभने उहाँहरू एकदम यङ हुनुहुन्छ, एकदम एनर्जेटिक हुनुहुन्छ. उहाँहरूले धेरै हामीलाई मोटिभेट गर्नुहुन्छ, पुस गर्नुहुन्छ, होइन हामी नजाने कुराहरू सिकाइदिनुहुन्छ. त्यसको लागि चाहिँ जोनलाई चाहिँ एकदम धेरै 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 धन्यवाद दिँदै अब आउने दिन अब आउने वर्षहरूमा पनि योभन्दा अझ राम्रो कामहरू गर्दै जाउँ, अझ राम्रो सहयोगहरू पाउँदै जाउँ भन्ने अपेक्षा चाहिँ हामीले राखेको छौँ. धन्यवाद. नमस्कार, मेरो नाम हिरालाल श्रेष्ठ, घर उमाकुण्ड छ गुप्तेश्वर धान्छ. हामी चाहिँ यो अहिले म जहाँ उभिरहेको छु त्यहाँ चाहिँ एउटा हाम्रो यो विश्रोत केन्द्र हो. यो चाहिँ गुप्तेश्वर कृषि सहकारी संस्था खानको नाममा छ र यो चाहिँ ग्रामीण कृषि आधुनिक परियोजना र स्थानीय सरकारको साझेदारीमा निर्माण गरेको भवन पनि हो. अब जो नआएर आउनु र नआउँदामा मान्छेले किसानले गर्ने कुराहरूमा त धेरै फरक छ. आलुको बिउको गुणस्तरको कुराहरू, बिउ कस्तो लाउने, होइन विविध कुराहरूले गर्दाखेरि आलुमा अब जुन आएपछि राम्रो परिवर्तन छ, मान्छेको चासो हुन्छ. र सबैभन्दा राम्रो कुरा चाहिँ
हिजो राज्य नपुगेको ठाउँमा यो परियोजना पुगेको छ उमाको दाले त्यो चाहिँ राम्रो पक्ष मान्छे चाहिँ मैले व्यक्तिगत भन्दा पनि म पनि गाउँपालिकाकै कि उमा किसानहरूले चाहिँ त्यो बिरालोलाई महसुस गरे जहाँ हिजो राज्यको स्थानीय सरकारसँग पुग्न नसकेको ठाउँमा परियोजना यो परियोजनाहरू पुगेको छ अब जसले कति दियो भन्ने चाहिँ त्यो अब त्यसले देखाउने कुरा हो ग्रिन पोइन्ट अब डिजिटल भन्ने कुरा हो र अनि हामीले यो संस्थागत रूपमा र व्यक्तिगत रूपमा नै मैले जीवनबाट कार्यक्रमहरू गरिरहेको छु र मैले मुख्य प्रायः त बिउ उत्पादनलाई के गरेँ अब बिउ उत्पादनलाई एउटा अब प्रमाणीकरण ढङ्गमा पनि जान पाइन्छ र अरू प्रक्रियामा दबाई रूपमा र काम गरिरहेको छ र जसको अनुभवको लागि चाहिँ अब कानुनी प्रक्रियामा यो मापदण्ड पुरा गर्ने कुराहरू चाहिँ बाँकी छ अरू कुराहरूमा चाहिँ बिउको पहिलो दोस्रो तेस्रो चौथोसम्म उत्पादन छ र हामीले किसानहरूलाई दिइरहेको छ र बिउ कस्तो अवस्थामा छ कस्तो फल्यो फलेन समय मान्छेहरूसँग चाहिँ प्रतिवत्र लिने प्रयास राम्रो भएको छ न अब परियोजना दिएको छ र यिनले किसानलाई परिवर्तन भएको छ यो परिवर्तनको लागि आवश्यक पनि रहेछ किसानसँग राज्य र राज्यसँग किसान चाहिँ प्रत्यक्ष सहभागी हुने कार्यक्रम भएको हुनाले यो राम्रो छ र म यसमा म आफै पनि हिजो समिति रहँदा हिजो चाहिँ म समिति रहँदा चाहिँ म समिति सबै रहेको हुनाले राम्रो छ भन्न चाहन्छु आलुको बिउ यो आर्थिक वर्ष 2079-80 चाहिँ परियोजना प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको आलुको बिउ चाहिँ क्षेत्र विस्तारको लागि मेरो फर्म तामापसी एग्रो एकाडेमी एन्ड रिसर्च सेन्टर प्रणालीबाट सप्लाई गरे हो जसमा लगभग 30 हेक्टर बराबरको आलु चाहिँ हामीले वितरण गर्ने होला र अब अहिले मैले किसानहरूसँग प्राय बुझ्दा चाहिँ त्यसको रिजल्ट राम्रो छ तर गत वर्षभन्दा 2 वर्ष अगाडि पनि मैले नै वितरण गरेको किसानहरूको उन्नत बिउ छनौट गरेर तर त्यतिखेरको बिउ र अहिलेको जुन आए पछाडि पिबिएस जुन बिउहरू चाहिँ अगुवा किसान अलिक केही डिप्ली गर्छु भन्ने बुझेर चाहिँ मैले आलुलाई के हो भनेर अलिक डिप्ली बुझ्न चाहने किसानहरूलाई चाहिँ जुन परियोजना मार्फत चाहिँ पिबिएस बिउ खेतीपत्र अनुदानमा जुन बिउबाट उत्पादित चाहिँ अहिले तेस्रो चौथो पुस्तासम्म छ र पहिलोदेखि चौथो पुस्तासम्म छ जुनको बिउहरू चाहिँ जसले लगायो त्यसको चाहिँ उनीहरूको रिजल्ट राम्रो छ चाहे यसपालि रोगले सतायो जुन डौडा अघिल्लो अगौटे डौडा हो अथवा के रोग नयाँ जस्तो देखिन्थ्यो जुन पहेँलो भएर मर्थ्यो त्यसो हुँदाहुँदै पनि आलुको उत्पादनमा चाहिँ राम्रै छ जस्तै ठुलो दाना नहोला मरेकोमा तर सानो दाना भए पनि किसान सन्तुष्टि छ तर यो भइरहेको परियोजनाले अब जुन जोन मात्रै छ जोनमा चाहिँ जोनले मात्रै जुन क्षेत्र चाहिँ उगार्न सकेन गोगुलगङ्गा र उमाकुण्डामा जति क्षेत्र छ यता गाउँपालिकाको रूपमा मात्रै हेरियो तर यसको क्षेत्रको क्षेत्र हिसाबले पनि हेरिनुपर्छ आउँदो दिनमा र यसलाई जोन मात्रै नभएर सुपर जोन भएर यसको चाहिँ उद्योगतिर निर्माण गर्ने कुराहरू पनि भएको हुनाले सुपर जोन भए पछाडि र बाँकी रहेको 2-4 वर्षले जुन परियोजनाले चाहिँ यसमा अलि डिप्ली काम गरोस् राज्य लागोस् र जुन चाहिँ उद्योगसम्म आलु चाहिँ खेती किसान गरेर तरकारीमा काठमाडौँ बेच्ने र बिउमा यहीँ बेच बजारीकरण गर्ने मात्र होइन यो चाहिँ उद्योग हो कृषि भन्ने गरीलाई परियोजनाले काम गरोस् यहाँ आउँदा दिनमा आज सिजनेबल कामदार राख्ने होइन हामी चाहिँ रेगुलरली कामदार राख्ने गरी काम गर्न सक्ने हैसियत हामी निर्माण गर्न चाहन्छौँ यसमा परियोजनाले पनि सपोर्ट गरोस् र राज्यले त्यो निकायबाट हेरोस् भोलि यो ताबेको डाँडाको एरियामा चाहिँ आलुको क्षेत्रमा चाहिँ मान्छेले के अरे फिसिस गर्न आउन सक्ने खालको इन्भाइरोमेन्ट बनाउन हामी स्थानीय तयार छौँ हामी गाउँमा जुन यो प्री डिप्लोमा कार्यक्रम सञ्चालन गरेका छौँ र कृषि आयोजना जोनले कृषि जोनले जुन हामीलाई सपोर्ट गरेका छ त्यसले चाहिँ हाम्रा विद्यार्थीहरू धेरै लाभान्वित भएका छन् अब कमसेकम मलाई लाग्छ पर स्टुडेन्ट वार्षिक रूपमा 10-12 हजार रुपियाँ उनीहरूले आफ्नो चाहिँ आम्दानी यही हाइटेक नर्सरीबाट आम्दानी गरेका छन् त्यसको मतलब उनीहरूलाई चाहिने सामान्य स्टेसनरी र खाजा खर्च चाहिँ उनीहरूले घरबाट ल्याउनु परेको छैन होइन अब त्यसमा पनि बिउ उनीहरू नै किन्छन् मलखाद उनीहरू नै किन्छन् सबै खर्च कटाएर विद्यार्थीहरू आफै बेच्छन् बजारमा लगेर उनीहरू आफैले बेच्छन् नमस्कार
म बालकुमार कार्की शशि म जुन सञ्चालक समितिको संयोजक अब मैले सरस्वती भन्नुपर्दाखेरि हामीले लगभग गोकुलगङ्गा गाउँपालिका र उमाकुण्ड गाउँपालिका गरेर 6 बढी रस्टिक स्टोर बनाएका छौँ र बिउ स्रोत केन्द्र पनि स्थापना गरेका छौँ र फर्पुदेखि गुम्डेलसम्म हेर्नुपर्दाखेरि प्राविधिक सेवादेखि लिएर उन्नत जातका बिउको उन्नत जातको बिउहरू वितरण गरेका छौँ आलु जोनबाट र हामीले यन्त्रीकरण भन्ने हो भने तपाईँको 200 बढी यन्त्रीकरणहरू वितरण गरेका छौँ त्यसै गरी हामीले साना सिँचाइदेखि लिएर सम्पूर्ण कृषकहरूको घर घरमा गएर प्राविधिक सेवा सहयोगदेखि लिएर जस्तै बाली आलु बालीमा लाग्ने रोगहरूदेखि लिएर रोगहरू नियन्त्रणको लागि प्राविधिक सहयोग प्राविधिकको सल्लाहबाट कृषिमा कसरी चाहिँ बढी उत्पादन गर्न सकिन्छ कसरी चाहिँ कृषकहरूलाई मन जित्न सकिन्छ कृषकहरूलाई आम्दानीको स्रोत कसरी बढाउन सकिन्छ भन्ने तरिकाले प्राविधिकहरूबाट सरसल्लाह लिएका छौँ त्यसै गरी उमाकुण्डका कृषक र गोकुलगङ्गाका कृषकहरूलाई सम्पूर्ण हामीले अनुदानको रूपमा बिउ वितरण गरेका छौँ पिबिएस बिउदेखि लिएर चाहिँ नयाँ जातका बिउहरू उत्पादन गरेर वितरण गरेका छौँ सम्पूर्ण किसानलाई म यही सल्लाह सुझाव दिन चाहन्छु जय किसान हस् नमस्कार।